कोसी प्रदेशको नामाकरणको विरोधमा भएको प्रदर्शनमा घाइते भई मृत्यु भएका पदम लिम्बु लाजेहाङको परिवारलाई प्रदेश सरकारले तिन लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ मन्त्री परिषदको सोमबार बसेको बैठकले लिम्बूको निधनप्रति दुःख व्यक्त गरेको छ प्रदेश सरकारले घटनाको सम्बन्धमा सङ्घीय सरकारद्वारा गठित छानबिन समितिलाई सहजीकरण गर्ने निर्णय गरेको छ बैठकले प्रदेश प्रशिक्षण प्रतिष्ठान कल बलगुडीको निर्देशकमा प्रदेश सचिव कृष्ण सापकोटालाई जिम्मेवारी दिएको छ बैठकले प्रदेश वातावरण संरक्षण ऐन दुई र प्रदेश वन ऐन दुई हजार सतहत्तर विधेयक सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ